के अरे अर्को भाग भन्नु त आमा यो गीत कति सालमा निस्केको रेकर्ड छैन कमलाले हारेको चिया छानेको आमा के साह्रो राम्रो नाच्यो वा दस मिनटको लागि हामी करिब घडीमा 7 बज्ने आँटेको छ रात परिसकेको छ हामी कमला घिमिरेको सुटिङमा यो कमला घिमिरेको सुटिङ तपाईँहरूलाई देखाउनको लागि हामी खटिरहेका छौँ तादर दर्शकमानहरू हेर्न सक्नुहुनेछ अहिले हामी यति रातमा पनि कमला घिमिरे बहिनीको तेस्रो गीतको सुटिङमा रहेका छौँ र यहाँ कमला बहिनीले निकै रमाइलो गरिरहेकी छिन् आफ्नो साथीसँग खेलिरहेकी छिन् तपाईँहरूले देख्न सक्नुहुनेछ र आजको भिडियोमा चाहिँ दुईजना चाहिँ होइन जोडा पाउनु भयो आउँदै हुनुहुन्छ होइन साथी दुईजना साथीहरू आज भिडियोमा पनि भाइरलै भाइरल फर्काउ त ल सक्छ नाउने मान्छे गाउनलाई मिलाएर राख्या हुन्छ नि दाइ दाइ मेरो छोरो तपाईँले त हार्नुभयो त दाइ हार्नु लगाउनु त लगाउनु त लगाउनु बुझेन जबस्तो फेरि के भन्नु त ल बुझेन अरे न नानीको भन्नु नानी मान्छे किन गाउन तम्स्या भने मैले तम्स्या ल सुनेन अरे सुनेन अरे तिमी त भर्खर मिडियामा म त 50 रुपियाँदेखि कोरस नाचेको कति हो गीत गाएको भयो तिमी नानी भने बिर्स्यौ बिर्स्यौ के अरे अर्को भाग भन्नु त आमा तपाईँ मेरो हजुर अघिको भाका के हो रे फुलमा माहुरी ए मानालाई कहाँ जान्छु ए फ्याउरी भमरा आउँदै गर निर्माया माया तिमी यस्तो गाउँ यो गीत कति सालमा निस्केको भन्नु यहाँबाट खिच्नु पऱ्यो क्या दाइ दाइको लाइभ दोहोऱ्याइदिनु पऱ्यो होइन अर्को भएको चिया छानेको आफ्नो गीत चिया छानेको बोलीले हँसाउन कति जानेको हे हजामाले अप्ठ्यारो पारेको रेकर्ड छैन कमलाले हारेको बोलीले हँसाउन कमलाले हारेको चिया छानेको बोलीले हँसाउन म दोरी फर्काउ म त सुकिहाल्छु नि के होइन अलिअलि यता सेट
सुटिङको लागि तयारी भइरहेको छ र रात पनि परिसकेको छ. यहाँ धेरै व्यक्तित्वहरू रहेका छन्, तयारी भइरहेको छ र यहाँ कमरा पनि तपाईँ तपाईँ दुई आउने हो, इन्ट्री हो. लो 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 आउनु त. वाव जानु जानु भयो नि. ल ऊ बहिनीसँग नि आउनु. ल बहिनी तिमी तिमीसँग नि इन्ट्री उहाँको हो. लो ओके ल सय आयो. भाइरल भइदियो. तिमी त जान्छ तर मिनिमा होइन बाइक ब्लु छ नि. बाइक ब्लुले बढाउनु पर्छ. किनभने यो लाइटले त बाइकले केही थाहा भएन. बढाउँ बढाउँ दाइ, ब्याग पनि बढाउँ, यता पनि हजुर. नलजाउनु न, नलजाउनु. नाच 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 यसमा नाच न. ल चार हजुर. सर यो गीतको भिडियो चाहिँ कहिले आइपुग्छ? यो गीतको भिडियो चाहिँ विदिन वान विकमा चाहिँ रिलिज हुने कुरो छ. र यो हामीले जस्तै अब सबै चिजहरू हेरेर जस्तै अब कुन गीत आएको छ, नानीको अरू गीत पनि हुनसक्छ या नहुनसक्छ, त्यो सबै समय मिलाएर हेरेर त्यसलाई चाहिँ रिलिज गर्ने क्रममा चाहिँ छु म चाहिँ. र यो यो गीत चाहिँ रिलिज हुँदाखेरि चाहिँ मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट चाहिँ आनी भएको कारणले सम्पूर्ण दर्शकहरूलाई पनि मैले जानकारी गराउन चाहन्छु. युट्युब च्यानल छ सञ्जीव सिंह राणा. हजुर च्यानल अनि यो थोरै गीत गाइदिनुहोस् न हाम्रो दर्शक. वान टू वान टू म फैनी जान्छु झुन्केरीलाई लिएर काठमाडौँ सहर लान्छु तिमलाई फाइबरको साडीमा जाउँले कान्छी बुटलको गाडीमा जाउँले कान्छी बुटलको गाडीमा. त्यो मेरो यसमा चाहिँ लय पनि शब्द पनि मेरै हो
र भोकल त मेरै भइहाल्यो र यसलाई चाहिँ अब पश्चिम वेस्ट पश्चिम बुटोल तानसेनदेखि लिएर काठमाडौँसम्म राजधानीसम्मले जोडेको चाहिँ एउटा त्यो खालको शब्द छ र यो किन जोडेको भन्दाखेरि यसमा गाडी नै किन आयो र परिवेश ठाउँ किन आयो भन्दाखेरि पहिला मामा वान मैले निकालेको थियो मुगलिनको बाटोमा धुलो उडाउँदै भन्ने गीत थियो मेरो पहिला त्यसमा होइन ए मेरो मामा फुलुटी जामा त्यसको ठ्याक्कै यो पनि मैले अवार्डहरू पनि मैले धेरै चाहिँ जितेँ यसबाट चाहिँ राप्ती अवार्डदेखि लिएर सगरमाथा अवार्ड थुप्रै मैले लिएँ यसबाट जौलाने रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै मुगलिनको बाटोमा धुलो उडाउँदै मुगलिनको बाटोमा धुलो उडाउँदै ए मेरो मामा फुलभुटी जामा किन्दौला गोरीलाई नकली मोरीलाई लुकी लुकी हेर्ने बानी परेको बादलु सरेको पानी फरेको बादलु सरेको पानी फरेको यो गीत पनि एकदम जनताहरूले भन्नाले दर्शकज्यूहरूले मन पराइदिनु भयो र सरी मैले जनता भनिहालेँ फेरि कहिलेकाहीँ हुन्छ तर दर्शक श्रोताहरूले माया गरिदिनु भयो यो गीत पनि र यसको पार्ट टू अनि यसमा मैले थोरै ऱ्याप पनि हाल्ने विचार गरेको थियो कस्तो ऱ्याप चाहिँ यस्तो बनाएको थियो पछि त्यो ऱ्याप मैले हटाएँ किन भन्दा मेरो बुवाले हटाउनु पठाउनु भयो यो चाहिँ मौलिक एउटा चाहिँ लोक पप डान्सिङ भएको कारणले यसमा ऱ्याप नराखौँ भन्नुभयो अनि मैले ऱ्याप राख्नु लागि मैले बनाएको थियो त्यो मामालाई जोडेर ए मेरो मामा फुलबुट्टे जामा बनाउँछु भन्दैछ सम्झी सिंह राणाले पाटु मामा भन्ने खालको त्यो थियो होइन ए मेरो मामा फुलबुट्टे जामा बनाउँछु भन्दैछ सम्झी सिंह राणाले पाटु मामा भन्ने यस्तो स्टाइलको थियो होइन अनि त्यसमा चाहिँ ऱ्याप स्याप चाहिँ नगर बाबु भन्नुभयो बुवाले पनि अनि गर्दाखेरि एकदम शुद्ध कस्तो भन्दा एकदम शुद्ध तरिकाले शब्दहरू पनि राम्रो छ यसमा कुनै खालको त्यस्तो अपाचित शब्दहरू पनि युज गरेको छैन मायापूर्तिको कुरा जोडेको छ यसले परिवेशलाई पनि छोएको छ भने यसले चाहिँ आफ्नो प्रेमिकालाई पनि अलिकति चाहिँ फकाउने एउटा आफू एउटा होइन पोथी त कोर्कोराउँदैन नि के अरे बाँच्दैन नि भाले हो बाँच्ने पोथी कोर्कोराउँदैन अगाडि त भाले त बाँच्ने हो त्यो मेरो बाँच्ने काम छ त्यहाँ मैले फकाउने काम छ क्या अनि जस्तो कमला घिमिरे बहिनीलाई तपाईँ लिनुभएको छ यो गीतमा उहाँको स्वर छैन यसमा उहाँको चाहिँ स्वर छैन यसमा नानीले चाहिँ स्पेसली कस्तो भन्दा हामी त अब पाँच सातवटा कमला नानी र म चाहिँ पाँच सातवटा प्रोग्राममा सँगै जोड्यौँ अनि जोडे पश्चात मैले चितनको एउटा प्रोग्राममा जाने क्रममा मैले मेरो आफ्नै गाडीभित्र पेन ड्राइभमा गीत सुनाएको थियो नानीलाई होइन अनि सुनाएपछि यो गीतमा चाहिँ म मोडल गर्न चाहन्छु दादा मलाई एकदम मनपर्छ यो गीत मन पऱ्यो भनेपछि नानीले एक दिनमै 50 त्यो गीत लाउन पठाए ताकि एउटा गीत 3 मिनट 40 सेकेन्डको छ 50 गीत लाउनु पठाउनु भयो उहाँले नै मन पराएर नानीले मन पराएर नानी आफैले गर्छु भनेर बिदा पारेर म शनिबार पारेर यो गर्छु भनेर नानीले भन्नुभएको र मैले पनि सबै नानीको बिदा पारेर मेन त पहिलो प्राथमिक त पढाइ हो त्यस कारणले गर्दाखेरि नानीलाई चाहिँ बिदा पारेर आज हामीले सुटिङ पनि गऱ्यौँ आज 7 गते शनिबार आज मङ्सिर होइन हजुर